तीजमा दुई दिन माइत के हिँडे थिएँ, बहु छोरीको अत्तो पत्तो नै छैन। के छोरी फेरि हिँडेर बहु चाहिँ खोज्न हिँडे? सुन्दलीका बाउ, ए सुन्दलीको बाउ, सुन्दली किन आमा के खान मन छ किन जा? खान होइन के पकाइदिन, घर कसैलाई फुर्सदै छैन, त्यही भएर भात पकाइदिन आकी। के भनिस् त यहाँ खुड्क आइज, अझ अकेल गर्छस् खुड्क आइता हेल। भोलिदेखि त्यहाँ गएर लुगा पनि धोइदिनु, भाँडा पनि माझिदिनु। माइततिर सबै सञ्चय रहेछ होइन? होइन सुन्दली, के भयो तेरो बाउलाई? बिहान बारीतिर गइरहेको थिए, भाङ खाएर आयो होला नि। त चुप लाग। होइन तिमी हाँसिरहेछ किन नि? हेर चम्सुरी, म कलाकार बन्दैछु, हाँसेर कसरी बोल्ने सिक्नु परेन। धने बाबु, हामीलाई कलाकारिताको टेरलिङ गराउन आउँदैछन् रे, राम्रो गर्नेलाई फिल्ममा पनि खेलाउँछन् रे। ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर, म तलाई महारानी बनाएर राख्छु, महारानी। बिहे गरेर छोरी यत्रै भइसकि अझ बिर्स्यौ? बिर्स्या छैन चम्सुरी, यो त नाटकको डायलग हो। आज बार हाते पटुकी को कुरा गर दूर मु मलाई थम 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 नाच्न मन लाग्यो। पनि बौलास कि क्या हो? म चाहिँ हिरोनी बन्छु क्या? घर बसेको मान्छेलाई मुखियाबाले ज्वाई बनाउला नि त। बुवा हजुरले नसिकारे नि, मैले मेरो तन मनले तिमीलाई सिकारी सकेकी छु कक्कु। अहिले सुन्दै हुनुहुन्थ्यो नाटक, अब सुनौ यो। होइन, यत्रो सानो रेडियो, यत्रो धेरै मान्छे कसरी आटेर बसे होलान्? हेर न बोल्या कति, हाम्रा गाउँका जस्तै कुकुर र बिराला जस्तो झगडा गरिरहने मान्छे हुन्छ, मिलेर बस्ने खालको होला नि, मिलेर बसिरह होला नि। हेर न, उहाँहरूले कुरा गरेर सुन्दाखेरि पनि टुप्पी नै ठाडो भएर आउँछ। उहाँ रेडियोमा बोल्ने कलाकारहरू सबै रेडियोभित्र बसिया हुन्छन् र उहाँ हाउसमा बोल्छन् अनि आकाशवाणीबाट यो रेडियोमा आउँछ नि। हाउसमा बोल्छन् होला, माउस खान्छन् होला, कति नै ऊ आफै गएर देखेर आएको जस्तो फुइलाएर लाटा त्यही गर्दो रहेछ। ल भिनाजुले ससुरा बुढालाई नराम्रो छ भने यो कुरा चाहिँ मेरो पूर्ण सहमति छ। एकछिन नाटक सुनु भनेको, यी नाटक सुरु भने अब यस्ता लोखर्केले नाटक गरेर नाटक हुने भए किन चाहियो नि कलाकार? त्यही त, कलाकार कस्ता हुन्छन् अहिलेसम्म देखाएछ? कस्तो हुनु, हामी जस्तै त हुन्छन् होला नि, बिहानभरि खेता काम गर्दा हुन्, बेलुका भएपछि रेडियो लगाएर बोल्दा हुन्। तिम्रो जस्तै सुन्तलीको पछि लाएर पनि हिँड्दा हुन्। त्यही त, तिम्रो जस्तो देवघाट जान भनेर खिरखानालाई दुध खोज्दै हिँड्दा पनि हुन्। त जस्तै चोर्दै पनि हिँड्दा हुन्। ल अहिले चाहिँ ससुरा बुढाले नराम्रो छ भने बिनाजीलाई, यसमा पनि मेरो पूर्ण सहमति छ। ल चिठी आयो, चिठी चिठी कसको चिठी? धने दाईको सरा गाछ नि, रेडियोमा बोल्ने बोल्ने, फिल्ममा खेल्ने खेल्ने, कलाकार भएको छ नि पढेर सुनाइदियो। तिमीले पढ्नुपर्छ, खैले हामी
हाल्छ नि हैन चिठी चाहिँ कसलाई कसको नाममा हो गाउँभरिको सबैलाई एउटै चिठी लेखेका रहेछन्री मि त इकार ती तलाई ती इकार ती 2063 भाद्रा 16 गते के हेर यहाँ चिठी पढ्न लागेछ तिमी जाऊ न कस्तो मान्छे होइन त्यही त ल अलाई आकार आ द र अनि आदरणीय प्यारा प्यारा गलाई आकार गाउँले कला पर पर प्रे प्रे प्रेमी दा जलाई उकार दाजु भाइ के पढिरा यस्तो तालले पढ्यो भने त राति 12 बजे पनि सुतिँदैन कहिले पर्छ नि खुर्को पर त्यो दाजु भाइ दिदी बहिनीहरूसम्म भइरहेछ है अगाडि पढ्न अब म सर आएर ठुलो कलाकार भइरहेछु त्यहाँ गाउँमा अरू कलाकार बन्न मन गर्ने पढ्नु गुन्नु कुनै काम हलो जति खाए माम एउटा पनि ढङ्ग छैन कलाकार बन्न चाहनेलाई म आएर टेर्लिङ दिएर फिल्ममा खेलाउनलाई भनेर लिन आउँदै छु तपाईँहरूकै आफ्नै मनबहादुरको छोरो धनबहादुर ल हाम्रो गाउँका मान्छे पनि कलाकार बन्ने भए कान्छीको चाता चौकै देऊ यता खम्पर धारै धारै सबै बोल्दाएर पो हिँडेछ नि त रेडियो चाहिँ त्यहीमा होस् छैन केही छैन रेडियो छोडेर कुदेछन् अब शङ्कर हो मेरो नाम शङ्कर साथीको लागि हात सलाम दुश्मनको लागि हात फलाम फलाम कस्तो हिरोको पारा आए जस्तो छ म पापी हो म अपराधी हो म हत्यारा हो बस याभन्दा ज्यादा केही नभन राम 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 यसलाई पनि कलाकार बन्ने हावाले छोइसकेछ छोको होइन बा अलिकति गुदी थियो त्यो पनि सकियो अब मलाई अब हेपेर नबोल म फिल्मको हिरो भइसके हिरो शङ्कर हो मेरो नाम शङ्कर कपालैमा रहनेछ त अस्ति नै काटिएछ अब धने भनौ त कलाकारले गाउँमा कोही नपार तँलाई नै बनाउँछ नि हिरो फेरि त झारपात हिरो भएको फिल्म कसले हेर्छ किरा फट्याङ्ग्राले होइन यो ट्याङ ट्याङ थिस थिस चाहिँ के नि यो हिरो आउँदाखेरि फिल्ममा बज्छ नि म्युजिक तिमीहरूले मर्दैमा म मर्दिन म बच्न चाहन्छु बच्न चाहन्छु म ज्वाइँ पनि सिद्धिएछन् होइन तिमीले चाहिँ के को अभिनय गरे बाँदरको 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 त तिमीले गर्ने हो मैले त पागलको गरे पागलको
थालेछौ जस्तो आफू त्यस्तै अभिनय गर्न थालेछौ एबा खर्च पर्छ कतिको छ किन छोरी इला राछि लान नि खुस्की हालेछन् त पुरै पुरै कस्तो खोकी लाग्यो भने त्यो राजेश हमालले त कस्तरी चिच्याउँछ भने नै नै मलाई नरोक नरोक मलाई म मर्न चाहन्छु मेरा त खुट्टै भाँच्यो कि क्या हो मर्ने भए बा मर्ने भए गाउनै सकिने भनी अब कसले भन्यो सकिन्छ भनेर जबसम्म यो काजी जिउँदो रहन्छ तबसम्म मास्टर र काजी बीचको युद्ध चलिरहन्छ होइन भिनाजु चुप लाग भिनाजु होइन काजी भन काजी यस्ता पाजीलाई भन्छु नि काजी काजी चाहिँ होइन काजीकामा बस्ने गोठालोको रोल चाहिँ सुहाउँछ भिनाजी तपाईँलाई आजसम्म यो काजीको विरुद्ध कसैले बोल्ने हिम्मत गरेको थिएन आज तैले हिम्मत गरिस त्यसैले त मरिस ढल्नु गोली लगाएपछि मरिसकिस क्या त ढल्न ढल भन्दा नटेर्दाखेरि लातल जेल धार्छ नि त हात मात्र होइन त्यस्तै परे लात हान्न पनि पछि परिँदैन काजी साहब गाउँ गाउँमा शिक्षाको ज्योति फैलाउँदै हिँड्ने मास्टरको हात हो यो कहिले काहीँ अन्यायको विरुद्धमा पनि उठ्न सक्छ बुझ्नुभयो काजी साहब अब म सहन सक्दिनँ भनेर आफ्नै भिडालाई मार्न पुग्यो कि अब त्यो भगार सर्ने आइटिङ गर् ठिक छ काजी अहिलेलाई म हिँडे साउनी किन रोको लोग्नेले कुट्यो कि क्या हो कुटे पनि नकुटे पनि तिमीलाई चाहिँ के मतलब तिमीलाई चाहिँ के चाहियो त्यो भन न पहिला भनेपछि तिमीलाई पनि कलाकार बन्ने भूत चढेछ होइन चढे होइन बुद्धि पलाएको कलाकार भएपछि नाम दाम सान सबै कुरा हुन्छ अरे यस्तो जवाब पसल रुगेर कहिले उमा लागिन्छ मैले त सुरु गरेँ अब हेरौँला हेरौँला खोइ अहिले चाहिँ एउटा साबुन ल्याऊ त एकछिन है दिदी कस्तो थियो त मेरो रोगको आइटिङ मिल्या थियो मिल्या थियो बहिनी मिल्या थियो तिजमा दुई दिनमा त के हिँडेको थिएँ बाउ छोरीको अत्तो पत्तो नै छैन के छोरी फेरि हिँडेर बाउ चाहिँ खोज्न हिँडे सुन्दलीका बाउ ए सुन्दलीको बाउ सुन्दली घर कसैलाई फुर्सदै छैन त्यही भएर भात पकाइदिन सुम्बा भनेर के चिचाइरहेको बाउ लागे क्या हो ए चम्सुरी
माइततिर सबै सन्चै रहेछ हैन? होइन सुन्दली, के भयो तेरो बाउलाई? बिहानो बारीतिर गइराथे, भाङ खाएर आयो होला नि। त चुप लाग। होइन, तिमी हाँसिराछ किन नि? हेर चम्सुरी, म कलाकार बन्दै छु। हाँसेर कसरी बोल्ने सिक्नु परेन? धने बाबु, हामीलाई कलाकारिताको टेरलिङ गराउन आउँदै छन् रे। राम्रो गर्नेलाई फिल्ममा पनि खेलाउँछन् रे। ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर। म तलाई महारानी बनाएर राख्छु, महारानी। बिहे गरेर छोरी यत्रै भइसकि अझ बिर्स्यौ? बिर्स्या छैन चम्सुरी, यो त नाटकको डायलग हो। आज बार हाते पटुकी को कुरा गर दूर मु मलाई थम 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 नाच्न मन लाग्यो। चुप पनि बौलास कि क्या हो? म चाहिँ हिरोनी बन्छु क्या? सकिन मैले त।